हेलो साथी, तपाईं हेर्दै हुनुहुन्छ सिभिल गाइड च्यानल र आज म तपाईहरुको लागि भ्यालुएसन च्याप्टरको सेकेन्ड ट्युटोरियल लिएर आइसकेको छु जुन न्युमेरिकल छ। सो यो भिडियो अवश्य लास्टसम्म हेर्नु होला। एक्जाम पोइन्ट अफ भ्यूले धेरै इम्पोर्टेन्ट छ। एक्जामहरुमा सोधिएको प्रश्नहरु छन्। सो यहाँ हेर्न सक्नुहुन्छ एन आरसीसी फ्रेम्ड स्ट्रक्चर इज 8 स्टोरी बिल्डिङ हैविङ एन क्यूबिक कन्टेन्ट 1400 एमक्यू के छ? एमक्यू तपाईको एरिया छ, क्यूबिक कन्टेन्ट एरिया छ त्यो बिल्डिङको। कति? 8 स्टोरी बिल्डिङको हो। त्यो बिल्डिङ के को छ? आरसीसी फ्रेम छ। त्यसपछि तपाईको त्यो 15 इयर्स को लागि बनाइएको छ अन फ्री होल्डमा। त्यसको मेजर गर्नुभयो भने एरिया कति आयो तपाईको? 1100 मिटर स्क्वायर त्यो ल्यान्डको एरिया। त्यसपछि के भनिरहेछ भने द बिल्डिङ फेचेज रेन्ट अन अमाउन्ट अफ 14,000 पर मन्थ। त्यो बिल्डिङबाट बनाइयो भनेपछि तपाईको त्यसबाट 14,000 सम्म पर मन्थ तपाईले लिन सक्नुहुन्छ। के लिन सक्नुहुन्छ? रेन्ट लिन सक्नुहुन्छ। त्यसपछि के भन्दैछ? व्हाट अमाउन्ट विल यु बी रिकमेन्डेड एडभाइस टु द ओनर अगेन्स्ट मर्टेज इफ द रेट अफ द ल्यान्ड इज दैट एरिया इज 500 पर मिटर स्क्वायर। त्यसपछि के भन्दैछ? तपाईले एज अ इन्जिनियर या कन्सल्टेन्ट तपाईले कति रिकमेन्ड गर्न चाहनुहुन्छ त्यो क्लाइन्टलाई, ओनरलाई कि तपाईले कतिसम्म लोन दिन सक्नुहुन्छ भनेर। त तपाईले यस्तो लोन रिकमेन्ड गर्नु पर्यो भने कि तपाईले पहिला प्रपर्टिजको भ्यालु पत्ता लगाउनु पर्यो, कति छ प्रपर्टिजको भ्यालु। त्यसपछि तपाईले भ्यालु पत्ता लगाइसकेपछि तपाईले कति लोन दिनु हो भने 100% त लोन दिन सक्दैन, किनभने उसको किस्ता बनेको हुन्छ 10 वर्ष या 15 वर्षमा तपाईले लोन चुक्ता गर्नुपर्ने हुन्छ। 100% तपाईले लोन दिइहाल्नु पर्ने प्रपर्टीको जति भ्यालु छ। त्यसपछि त प्रपर्टिजको जस्तै सपोज दैट इटा नै भ्यालु, बिल्डिङ नै भ्यालु, त बिल्डिङको लाइफ त घटिरहेको हुन्छ। तपाईले पहिला नै 100% दिइहाल्नु भयो भने सपोज दैट त्यो मान्छेले भाग्यो या लोन तिर्न सकेन भने तपाईले त्यसको त लस रिकभर गर्न सक्नु हुँदैन। त्यसैले 100% दिदैन। त लोन एडभाइस गर्दाखेरि प्रपर्टी भ्यालु पत्ता लगाएपछि तपाईले लास्टमा 50 देखि 60% सम्म लोन रिकमेन्ड गर्न सक्नुहुन्छ। त कसरी गर्ने त्यो सब डिटेलमा अरु भन्ने नै छु। त सो जाम हेरौं पहिला। त्यसपछि के भन्दैछ? तपाईको ल्यान्डको 500 आरएस पर मिटर स्क्वायर छ। त्यसपछि तपाईको यहाँ के भनेछ हेर्न सक्नुहुन्छ? इन्स्योरेन्सको प्रिमियम त्यसले एनुअलमा वार्षिकमा के तिर्दै छ? 900 तिर्दै छ पर एनम। त्यसपछि रिपेयर एन्ड मेन्टेनेन्समा त्यसको 8% अफ ग्रस नेट, त्यसको जो ग्रस नेट अर्थात टोटल इन्कम कति आइरहेको छ त्यसको 8% उसको रिपेयर एन्ड मेन्टेनेन्समै खर्च भइहालिरहेको छ। जति इन्कम आइरहेको छ त्यति त सेभिङ हुँदैन नि। रिपेयरमा सालभरिमा केही न केही बिग्डिरहेको हुन्छ, पेन्ट सेन्ट आयो त केही त्यो रिपेयर गर्नुपर्छ। त्यो 8% उसको रिपेयरमै गइहालिरहेको छ। त्यसपछि म्यानेजमेन्ट एन्ड कलेक्सन चार्ज 8% अफ ग्रस नेट, 8% यसमा गइहालिरहेको छ म्यानेजमेन्टमा। त्यसपछि म्युनिसिपालिटी नगरपालिकाको ट्याक्स पनि तिर्नुपर्ने रहेछ, किनभने भाडामा लगाएको छ त 30% त्यो तिर्नुपर्ने भइरहेको छ। त्यसपछि एज्युम द फ्युचर लाइफ उसको कति गर्नु एज्युम भनेर 60 इयर्स एज्युम गरेर गर्नुस् भनेर भन्दैछ। रेट अफ इन्ट्रेस्ट तपाईको 8% छ। त्यसपछि रिडेम्पसन्स अफ क्यापिटल आई बराबर के भयो? तपाईको 5% भयो। त्यसपछि तपाईले आफ्नो गिभन के डाटा दिएको छ त्यो लेख्नु होला। त्यसपछि रेन्ट अफ द बिल्डिङ यो भइहाल्यो। त ग्रस नेट भनेको जहिले पनि वार्षिकमा हुन्छ, त्यसैले 14,000 मा 12 ले गुणा गरिदियो भने 1,68,000 आइहाल्यो पर एनम। त्यसपछि यो त तपाईको नेट इन्कम भइहाल्यो। नेट इन्कम भएन नि, जस्ट इन्कम भइहाल्यो। त्यसबाट आउट गोइङ अर्थात एक्सपेन्डिचर बुझ्नु, एक्सपेन्डिचर निकाल्नु पर्यो। त इन्स्योरेन्स प्रिमियमको 900 पर एनम परिरहेछ। रिपेयर एन्ड मेन्टेनेन्सको कति परिरहेछ? 8% अफ इन्कम ग्रस नेट अर्थात इन्कम जति आइरहेको छ त्यो ग्रस नेट यो भयो। त 8% अफ 1,68,000 गुणा गरिदिनु भयो भने 13,440 आयो। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ के निकालिएको छ भने म्यानेजमेन्ट एन्ड कलेक्सन चार्ज यो पनि 8% अफ ग्रस नेट निकाले। त्यसपछि म्युनिसिपालिटी ट्याक्स 30% लागिरहेको छ, यो पनि निकाल्नु पर्यो। यो सब तपाईको के भइहाल्यो? यो भनेको खर्च भइहाल्यो। अब सबैलाई जोडिदिनुस्, एबीसीडी सबलाई जोडियो भने कति आयो? 78,180। यति तपाईको एक्सपेन्डिचर नै भइहाल्यो, आउट गोइङ। यो त तपाईको खर्च नै भइहाल्यो। त यो त घटाउनु पर्यो तपाईले कति इन्कम आइरहेको छ त्यो। त्यसपछि नै नेट रेन्ट या नेट इन्कम निस्किन्छ तपाईको। त यो घटाइदिनुस्। त घटाएपछि हेर्न सक्नुहुन्छ कति आयो? 89,820।
त्यसपछि फर फाइन्डिङ क्यापिटलाइज भ्यालु, अब क्यापिटलाइज भ्यालु पत्ता लगाउनु पर्यो। रेट अफ इन्ट्रेस्ट आर बराबर 8%, फ्युचर हामीले बिल्डिङको लाइफ एज्युम गरेको छौँ 60%, त्यसपछि सिङ्किङ फन्ड आई बराबर हामीले 5% दिएको छ, 100 ले डिभाइड गरेर यति आयो। त्यसपछि कोएफिसिएन्ट अफ सिङ्किङ फन्ड अब निकाल्नु पर्यो। कोएफिसिएन्ट अफ सिङ्किङ फन्डको फर्मुला हामीलाई थाहा नै छ, आई बाई 1 प्लस आई होल टु द पावर n-1 हुन्छ। त यो गरेर तपाईको सिङ्किङ फन्डको कोएफिसिएन्ट आइसक्यो। अब सिङ्किङ फन्डको कोएफिसिएन्ट आइसकेपछि हामीले अब इयर पर्स निकाल्नु पर्यो, किनभने कि यसमा सिङ्किङ फन्ड पनि अलाउ छ। अब इयर पर्स निकाल्नको लागि हामीलाई अर्कै फर्मुला हुन्छ। यदि सिङ्किङ फन्ड यहाँ एलाउ नभएको भए इयर पर्स बराबर 1/i हुन्थ्यो, तर यहाँ सिङ्किङ फन्डको कुरा आइसकेपछि इयर पर्स बराबर 1/r प्लस 𝗔𝗠𝗔 हुन्छ। यो कुरा बुझिराख्नु होला। त्यसपछि 1 यो युज गरेपछि कति आयो 12.07। त क्यापिटलाइज भ्यालु बराबर के हुन्छ तपाईलाई फर्स्ट ट्युटोरियलमै सिकाएको थिएँ, नेट इन्कम इन्टु इयर पर्स, त्यस गुणा गरिदिएपछि यति आइसक्यो। त्यो भयो के भयो क्यापिटलाइज भ्यालु तपाईको भयो। त्यसपछि अब ल्यान्डको भ्यालु पनि त जोड्नु पर्यो नि, किनभने कि ल्यान्डको पनि रेट छ। त ल्यान्डको कति हामीसँग ल्यान्डको एरिया छ 1100 मिटर स्क्वायर, रेन्ट 500 दिइरहेको छ। त रेटले मिटर जति हामीसँग ल्यान्ड छ त्यसमा गुणा गरिदियो भने ल्यान्डको पनि कस्ट आइहाल्यो। त्यसपछि टोटल भ्यालु अफ प्रपर्टी, क्यापिटलाइज भ्यालु अर्थात् भ्यालु अफ बिल्डिङ, त्यसपछि तपाईको कस्ट अफ ल्यान्ड दुवै जोडिदियो भने टोटल प्रपर्टिजको भ्यालु आइहाल्यो। टोटल प्रपर्टिजको भ्यालु यहाँ हेर्न सक्नुहुन्छ, आइसक्यो टोटल भ्यालुको प्रपर्टिज। अब हामीले लोन रिकमेन्ड गर्दाखेरि के गर्नु पर्यो भने तपाईले कतिसम्म रिकमेन्ड गर्नु पर्यो, साइटको कन्डिसन हेरी तपाईलाई यो एक्चुअल फिल्डमा पनि काम लाग्छ। त्यसैले तपाईले यस्तो भनेको न्युमेरिकल गर्दाखेरि 50-60 राख्दा पनि हुन्छ, तर साइट कन्डिसन हेरेर तपाईलाई यदि सेफ जस्तो लाग्छ भने 60 सम्म दिनु होला, न त सक्दो 50% सम्म मात्र दिनु होला, 50% 45% हेरी। नत्र ब्याङ्कको नियम छ भने ब्याङ्कको नियममा हेरी हुन्छ, ब्याङ्क अनुसार त्यो अनुसार त्यति रिकमेन्ड तपाईले लोन गर्न सक्नुहुन्छ। किनभने लोन रिकमेन्ड गर्दाखेरि एज अ इन्जिनियर सबैको फुल रिस्पोन्सिबिलिटी हुन्छ। बाइ द चान्स त्यो केही भइहाल्यो भने त्यसबाट लस तपाईको रिकमेन्ड अर्थात् रिकभर गर्न सकिन्छ कि सक्दैन, या केही भइहाल्यो भने तपाईलाई रिस्पोन्सिबिलिटी फुल हुन्छ भने त्यसैले यो ध्यान दिएर भ्यालुएसनहरु